यो शुक्लाफाटा नगरपालिकाको वार्ड नम्बर 11 को बनहरामा जुन गाईहरु थुनेर राखिएको छ, जहाँ चाहिँ छाटा पशु चौपायहरुलाई नियन्त्रण गरिएको छ, त्यो शिविरमा त्यो चाहिँ खोरमा विभिन्न नगरपालिकाका विभिन्न ठाउँबाट चाहिँ किसानहरुले छाडा छाडिएका पशुहरु तथा घरमा पाल्न नसकेका पशुहरुलाई ल्याएर खोरमा लगिरहेका छन्। कसो हुने यिन त मसित घर पुग्छ नि यो शुक्लाफाटा नगरपालिका को वार्ड नम्बर 11 र कृष्णपुर नगरपालिकाको यो सीमामा पर्ने यो नदी बगरमा चाहिँ गत आर्थिक वर्षदेखि शुक्लाफाटा नगरपालिका र यसरी छाडा छाडिएका पशुहरूले चाहिँ किसानको बाली नाली लगाएको बाली नालीलाई नोक्सान गर्ने मात्र होइन, सडक दुर्घटनादेखि लिएर थुप्रै किसिमका समस्याहरूलाई निम्ताएको छ। गत आर्थिक वर्ष खास गरेर 74-75 शुक्लाफाटा यति मात्रै संरचनाका रूपमा गौशाला बनेको थियो भने यो छेउमा रहेको यो तार जालीभित्र चाहिँ पशुहरूलाई थुनेर राख्ने गरिएको थियो। ल्याएर किसानहरूले अहिले चाहिँ यी डोटी अछाम बाजुरा हुँदै कालीकोटसम्मको इच्छुक जनताहरूलाई वितरण गर्नको लागि उहाँहरूको चाहना अनुसार उहाँहरूको माग पूर्ति गर्नको लागि चाहिँ यहाँबाट चाहिँ नगरपालिकासँग औपचारिक सम्झौता गरेर हजुर अथवा नेपाल सरकारको नियम कानुनमा रही हजुर यहाँबाट हामी अनि शुक्लाफाटा नगरपालिकाबाट लग्दै हुनुहुन्छ होइन? हजुर शुक्लाफाटा नगरपालिका। अनि तपाईँ अहिले कति गाई लग्ने कुरा भएको छ नगरपालिकासँग? विशेष गरेर कालीकोट जिल्लाको पलाता गाउँपालिकाबाट हजुर 1500 हामीले औपचारिक रूपमा सिफारिस गरेका छौँ हजुर र यहाँको नगरपालिकाले हामीलाई कति दिने यो चाहिँ अहिले यकिन भएको छैन हजुर यो चाहिँ यकिन भइसक्यो उहाँ चाहिँ 1500 पनि दिन सक्नुहुन्छ 1200 पनि दिन सक्नुहुन्छ हजुर एक्युरेट अहिले चाहिँ भने
अनि दाइ थोरै व्यवस्थापनको कुरा गरौँ न, यो गाई त यहाँ चाहिँ तराईमा त मान्छेहरूले सब छाडा गरेर छोडिदिया हुन्छ, तपाईँ पाहाडमा लगेर कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँले घर घरमा दिने के कुरा गर्दै हुनुहुन्छ? सबैभन्दा कुरा के हो भन्नुहुन्छ भने, पाहाडी जिल्लाहरूमा यो चाहिँ जो सामुदायिक वन छ नि, हजुर, यो सामुदायिक वन त्यति छैन, हजुर, त्यहाँ के छ भने गौचरणको नाममा गाई चराउने, त्यो गौचरणको नाममा त्यहाँ चाहिँ गाईहरू चराउने, स्वयं गाईहरू चाहिँ एक जङ्गलमा भयो भने त्यो गौचरण भन्ने छुट्टै छुट्टै आएको हुन्छ, हजुर, तपाईँहरू कुनै चाहिँ समस्या हुन्न, जस्तो एउटै किसानको घरमा तपाईँ 20-25 गाई पाले पनि उनीहरूलाई कुनै चाहिँ समस्या हुन्न, उहाँहरू चाहिँ पुरा चाहिँ गौचरण भएको, यस यहाँको सामुदायिक जङ्गल जस्तै त्यहाँ चाहिँ गौचरण हुन्छ, गाई चर्ने ठाउँ हुन्छ, त्यसैले गर्दाखेरि यो अरू चाहिँ यस्तो तार बार हालेर कुनै चाहिँ व्यवस्थापन गर्नुभन्दा पनि त्यहाँ चाहिँ इच्छुक किसानहरूलाई वितरण गर्नु। अनि सुन्नु, त्यहाँ पनि मान्छेले जो किसान हो, पाल्ने मान्छे हो, त्यसको घरमा पनि अलरेडी गाई भैँसी त पक्कै हुन्छ होला, छ होला, अनि चाहिँ यस्तो चाहिँ मान्छे अहिले उन्नत जातको कृषि गर्न चाहने मान्छे, त्यहाँ पनि मान्छे त्यत्तिकै परेशानी भइरहेका मान्छेलाई यसले चाहिँ थप बोझ गर्दैन, यसले चाहिँ त्यहाँ गएर तपाईँले भने जस्तो काम नहुन सक्ने सम्भावना कतिको हुन्छ? अनि त्यो म के भनौँ त भन्नुहुन्छ भने, सबैभन्दा त्यहाँ के भने चाहिँ तपाईँको नखदे बाली चाहिँ त्यहाँ चाहिँ बढी हुन्छ, जस्तो फलफुल तरकारी खेतीमा गाई गोरुको मल अति उपयोगी हुने भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ गाईप्रति अति नै सम्मान गर्नुहुन्छ, अति नै सम्मान गर्नुहुन्छ, जस्तो उहाँहरू के भन्छ दक्षिणा दिएर पनि उहाँहरू चाहिँ राख्नुहुन्छ, यसको यो गाईको यो यहाँको गाईको परेशानी देखेर, त्यस्तो चाहिँ जनताहरू पाहाडतिरको छ, यो चाहिँ किनभने म चाहिँ त्यहीँ बसेको त्यहीँ हुर्केको भएको कारणले के हुन्छ। अनि अहिले तपाईँको टिममा चाहिँ कति मान्छे, कहाँ कहाँको मान्छे हुनुहुन्छ यो गाई व्यवस्थापन लैजाने कुरामा चाहिँ? हामी यस्तो छ सर, गाई व्यवस्थापनमा हामी त्यही कालीकोट जिल्लाको पलाता गाउँपालिका लगायत अब केही एक दुईजना फाटफुट यताउता भयो भने त्यहीँको चाहिँ हामी स्थानीय मान्छे र केही हामी तराईतिर बस्ने र केही उतैतिर बस्ने, त्यस्तो चाहिँ हामी। अनि हजुरको नाम र ठेगाना पहिले भनिदिनु त, फेरि भनिदिनु त, फेरि भन्नु हजुर नाम र ठेगाना। मेरो नाम चाहिँ बिरबहादुर विक्त, हजुर, मेरो चाहिँ ठेगाना भन्नुपर्दा पहिले कालीकोट जिल्ला अब चाहिँ साबिक धौलागो गाविस वडा नम्बर 7, हाल पलाता गाउँपालिका वार्ड नम्बर 2 हो भने अहिले चाहिँ बद्धगरिया 4 कैलालीमा चाहिँ बसिरहेको छ। थ्याङ्क यू। यो शुक्लाफाटा नगरपालिकाले विगत झन्डै 1 वर्षदेखि वडा नम्बर 11 यो कृष्णपुरको सिमानासँगै जोडिएको पूर्वपश्चिम राजमार्गको ठिक दक्षिणपट्टि राजमार्गसँगै जोडिएको बनरामा यसलाई छाडा चौपायाहरूको जुन यहाँ चाहिँ एउटा अस्थायी रूपमा चाहिँ जुन खोर बनाएको थियो, त्यो खोरबाट झन्डै 1500 जतिलाई कालीकोट लैजाने भनेर जुन सहमति गरेको छ केही व्यक्तिहरूसँग, त्यही अनुरूप आज चाहिँ यी चौपायाहरूलाई यतिखेर हिँड हालेर यो बनरा शिविरबाट झलारी वन समिति दैजी हुँदै बेतकोट बोर्डरदेखि लैजाने उनीहरूले योजना सुनाएका थिए, तर निकै यहाँ उपस्थित थुप्रै मान्छेहरूले चाहिँ यहाँ चाहिँ किसानहरूले यो असम्भव भएको कुरालाई प्रतिक्रिया दिइरहेका छन्, र पनि यहाँ चाहिँ थुप्रै लैजान सम्झौता जुन नगरपालिकासँग गरेका थिए कालीकोटवासीहरूले, जुन केही 4-5 समूह छ, ती मान्छेहरूले चाहिँ पशुहरूलाई लैजाने काम सुरु गरेका छन्। मेरो नाम चाहिँ प्रकाश विक्रम, हजुर, जिल्ला कालीकोट, हजुर, पलाता गाउँपालिका हो। म चाहिँ यो भाडा पशुपालनको लागि, हजुर, एउटा कुरा यो सुरक्षा गर्नको लागि होइन, अनि जनतालाई पनि सुविधा र अनि हामीलाई पनि सुविधा, हाम्रो गाउँपालिकामा चाहिँ आवश्यक भएको कारणले गर्दा पलाता गाउँपालिकामा अथवा जुम्ला कालीको तपाईँको 2-4 जिल्लामा पशुहरूको माग भएको हो भने वन जङ्गल चाहिँ खुल्ला भएर चाहिँ तपाईँको त्यहाँ धेरै अति आवश्यक हुने, अब तराई क्षेत्रमा धेरै बढी भएको आधारले हामीहरूले त्यसलाई लिएर सबैलाई चाहिँ पाल्न दिने भने, अनि अनि यो लैजाने कसरी, यदि तपाईँले 1500 जति लैजाने कुरा कसरी लैजानुहुन्छ, लैजाने 1500 यो
एउटा अब जुन नगरपालिका हो जुन नगरपालिकाले दिँदैछ त्यो नगरपालिकाको पुलिस प्रशासन तपाईँको यो गाउँको यो पब्लिक जो छ त्यो सबैले मिलेर चाहिँ हामीलाई पहाडसम्म पुर्याइदिने हजुर अब केमा पुर्याइदिने हिँडालेर कि गाडीमा भनेको हिँडालेर गाडीमा सम्भवन गाडीमा सबै मर्छ कुन रुटमा लैजानुहुन्छ कहाँ कहाँ भएर लैजानुहुन्छ अब तपाईँको यताबाट यो के भन्छ यो भेटकोट बेतकोट दैजी भएर बेतकोट बेतकोट हुँदै दैजी भएर त्यहाँबाट चुरे पहाड हुँदै त्यहाँसम्म पुर्याइदिनु भयो भने हामीले चाहिँ त्यहाँबाट तपाईँको डडेलधुरा डोटी बाजुरा अछाम तपाईँको कालीकोट भएर जुम्लासम्म पुर्याउने हाम्रो निर्णय अनि त्यहाँको मान्छे पनि त पशु पालेर यहाँको जस्तै मान्छे किसान जस्तै परेशान होला नि कसरी यो व्यवस्थापन हुन्छ यहाँ त एकदम असुविधा छ होइन जङ्गल खुल्ला घनाघर जङ्गलहरू छ यस्तो कुनै सामुदायिक वन छैन होइन राष्ट्रिय वन छ त्यहाँ पशुपालन गर्नलाई धेरै खुल्ला वन छ होइन वन जङ्गल खुल्ला भएको आधारमा चाहिँ उहाँलाई अति आवश्यक पनि छ मलजलको पनि आवश्यकता पाहाडमा होइन यो युरिया चाहिँ हुँदैन के अरे त्यो भएर त्यो तरिकाले गर्दा हामीले अति आवश्यक भएको कारणले अब जिल्ला जिल्लामा आवश्यक हुँदाखेरि हामीले माग गरेको ल धन्यवाद